प्रस्तुत छ कवि सुदर्शन पौड्याल का तीन कविताहरू। पहिलो कविता छ गोजी। समय, समाज, व्यवस्था र परिस्थितिले हरेकलाई भाग लगाएको छ। एउटा गोजी त्यहाँ भरिनु पर्छ जिन्दगीका आवश्यकताहरू। गोजी जहाँ आवश्यकताको सावा पसेर जिम्मेवारीको ब्याज सहित निस्कन्छ, जहाँ आशाको थोपा खस्छ र बेचैनीको बाढी बनेर निस्कन्छ, जहाँ खन्द्रङ खन्द्रङ सिक्काहरू बच्छन् र केही नबोली नोटहरू निस्कन्छन्। यता टाल्यौ उता च्यातिन्छ, उता टाल्यौ यता च्यातिन्छ, च्यातिँदै टालिँदै भरिँदै रित्तिँदै एउटा गोजी जिन्दगीसँग अल्झिरहन्छ। एउटा जिन्दगी च्यातिएको गोजी भरिरहन्छ। दोस्रो कविता छ तिमी। बहिनीले रहरले रोपेको स्ट्रबेरीको बोट, जो कहिले पानी धेरै भएर ढाडियो, जो कहिले पानी नपाएर ओइलायो, कहिले फुल्यो कहिले ओइलायो, तर कहिल्यै फलेन। बाबाले फाल्न नसकेर पाल्नु भएको कुकुरको छाउरो, जो केही दिन अचाक्ली चुमियो, केही दिन किर्नाबाट टोकियो र एक दिन साङ्लोमा बाँधिएर बस्यो, त्यसपछि कुकुरसँग कसैले खेलेन। आमाले सम्झनाको लागि छपाउनु भएको हजुरबाको तस्बिर, जो मूल ढोकामा झुन्डियो, कहिले अबिर पानीले रङ्गियो, कहिले धुलोले ढाकियो, कहिले घामको तापले खुइलियो र एक दिन फोटोबाट आकृति बिलायो, हामीले हजुरबाको अनुहार बिर्सियौँ। र अन्तिम कविता छ कविताको शीत निद्रा। हरेक साल चिसो बढेपछि मनभरिका भावना समेटेर म कविता लेख्न बस्छु। घाम निभ्ने दिनहरूमा, हिउँ फुल्ने साँझहरूमा, लाटो कोसेरो निदाउने रातहरूमा म अनवरत लेख्न बसिरहन्छु। कविता थर्मसबाट गिलासमा बग्छ, अगेनाबाट ओठमा सर्छ, जम्छ सडक किनारामा लम्पसार, मुटुको बाटो चिरेर हिँड्छ र म पन्जाले समातेको कलम लिएर शब्दहरू टिप्न बस्छु। फोक्सोलाई छोएर हावामा सासले लेख्छ कविता, बेरेर प्रेमीलाई अङ्गालोमा प्रेमिकाले लेख्छ कविता, हुस्सुको भित्तामा विद्यार्थीका टर्च लाइटले लेख्छन् कविता, बजिरहेका दाँतहरूले लेख्छन्, ओठका पानाहरूमा पाप्राहरूले लेख्छन् कविता र म ठिरैरहेका औँलाहरूले कविता लेख्न बस्छु। हरेक साल चिसो बढेपछि एक शीत निद्रा म कविता लेख्न बस्छु र जब फुकालेर सेतो स्वेटर म एक घाम जिउ तन्काउँछु, खाली पानामा म एक कविता बाँचेर उड्छु। धन्यवाद।